यति बेला रोङ गाउँपालिका क्षेत्रका आसपासमा सम्पूर्ण भित्ताहरूमा यसरीको छ, टाँसिएको छ निर्भीक तामाङको खोजीका लागि भनेर यी तस्विरहरू सार्वजनिक गरिएको छ, सामाजिक सञ्जालमा सार्वजनिक गरिएको छ भने दोकानका प्राय भित्ताहरू घरका भित्ताहरूमा यसरी नै टाँसिएको छ। तर अहिलेसम्म आइपुग्दाखेरि 16-17 दिनसम्म हुँदाखेरि निर्भीक तामाङ भेट्न नसक्दाखेरिको अवस्थामा परिवार दुःखमा रहेको छ, परिवारलाई पीडा भइरहेको छ। र अहिले हामी रोङ गाउँपालिका क्षेत्रको एउटा पसलमा आएका छौँ, सम्भवतः यहाँ भनेअनुसार उहाँ यहाँसम्म पनि आइपुग्नु भएको थियो भनेर सुन्नमा आएको छ। र त्योतिर खैर नजाउँ हामी, किनकि निर्भीक तामाङ सकुशल रूपमा भेट्यौँ त्यो हामी कामना गर्न चाहन्छौँ। र आज यो हेर्न सक्नुहुन्छ, यो तस्विर पक्कै पनि निर्भीक तामाङको यो मलिम अनुहार, 6 वर्षको नानीको मलिम अनुहार, यो अबोध बालक यति बेला कहाँ छ, कस्तो अवस्थामा छ भनेर सर्वत्र चासोको विषय छ। सबैलाई यति बेला चासो बढिरहेको छ, सबैले खोज्नको लागि सहयोग गरिरहनु भएको छ, सामाजिक सञ्जालदेखि लिएर अन्य क्षेत्रमा सहयोगको लागि यति बेला आह्वान गरिएको छ, अपिल गरिएको छ। त्यसैका स्वरूप पनि हामी यहाँ आइपुगेका हौँ यति बेला रोङ गाउँपालिकाको 2 नम्बर क्षेत्रमा। एकदम जङ्गल जै रहेको छ यो क्षेत्र, वरिपरि जङ्गल छै रहेको छ, माथिपट्टि उहाँको माओली घर रहेको छ। त्यहीँबाट हराउनु भएका निर्भीक तामाङको खोजीका लागि आज पनि त्यहाँका स्थानीयवासीहरू लागिरहनु भएको छ। यसरी नै धेरै दिन भएको छ, 17 दिनभन्दा बढी भइसकेको छ, उहाँहरू दिनै से जुटिरहनु भएको छ, तर काहीँ नभेट्दाको अवस्थामा परिवार चिन्तामा रहेको छ। तपाईँले पनि यदि निर्भीक तामाङको यो तस्विरलाई देखिसक्ने बित्तिकै धेरै माझमा पुर्याएर निर्भीक तामाङलाई खोजी कार्यमा सहयोग बनिदिनुहोस्, हामी त्यो आग्रह गर्न चाहन्छौँ। र तपाईँको सानो सहयोगले गर्दाखेरि कतै यो परिवारमा खुसी मिल्छ, यो परिवारमा झरेका आँसुहरू रोकिन्छन्, यो परिवारमा फेरि पनि त्यो नयाँ खुसी मिल्छ, त्यो आशा गरौँ। र निर्भीक तामाङको यो तस्विर र नम्बरहरू पनि दिएको छ, जिल्ला परिकारलाई इलाम, जिल्ला परिकारलाई पशुपति नगर लगायतले नम्बरहरू यहाँ राखिदिएको छ। र प्रहरीलाई तथा परिवारलाई सम्पर्क गरिदिन पनि आग्रह गर्न चाहन्छौँ। र निर्भीक तामाङको यो अनुहार देख्न सक्नुहुन्छ, यो फेस मलिम अनुहार, सानो अनुहार, 6 वर्षको नानी बालक। र हामी पनि यहाँबाट खोजी कार्यका लागि यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छौँ। केही भएको छ कि जस्तै ऊ चाहिँ के माउला आउने क्रममा विवाहमा आउँदा आउँदै भोलिपल्ट हराएको भन्ने कुरा आएको, उसको सानीमाको विवाह थियो, विवाहमा आउँदाखेरि भोलिपल्ट 23 गते बिहा थियो, 24 गते 25 गते 25 गते हराएको है। तपाईँहरू स्थानीय पनि दुखितै हुनुहुन्छ यो विषयमा, हजुर, किनभने आफ्नो ठाउँमा आएको एउटा बच्चा हराइरहेको छ, हराएको छ, अब हामी पनि उसमै छौँ, दुःखमा छौँ। यस खोजी कार्यमा तपाईँहरू स्थानीयले सहयोग गरिरहनु भएको छ, हजुर, होइन, हजुर, चाँडो भेटे त झन् राम्रो हुन्थ्यो, भेटाएदेखि राम्रो हुन्थ्यो, किनभने सानो बच्चा हो नि त, होइन, ठुलो मान्छे भए पो त घर फर्केर आउला भन्ने हुन्छ, सानो बच्चा त कहाँ हो, कस्तो ठाउँमा पुगेको होला, होइन, त्यही माथि तपाईँको जङ्गलको बिचमा रहेछ, होइन, हेर्नु त जङ्गलै छ नि त, जङ्गल एरिया हो, वरिपरि जङ्गल बिचमा घर रहेछ, त्यहाँ चाहिँ कतिवटा घर छन् भयो, 2टा घर छ, जम्मा 2टा घर हो, हजुर। ए पारिपट्टिको डाँडो हो दर्शकबिन निर्भीक तामाङको माउली घर, यो सानो खोला तरेर पारिपट्टि डाँडामा घर रहेको छ, हामी वारिपट्टि रहेका छौँ, यो रोङ गाउँपालिका अन्तर्गत पर्दछ। विगत 16-17 दिन अगाडि हराएका निर्भीक तामाङ अहिलेसम्म भेटिएका छैनन्, र हामी निर्भीकको पछिल्लो अपडेट, निर्भीक कहाँ कस्तो अवस्थामा छन् भन्ने पत्ता लागेको छैन, र पछिल्ला अपडेटहरू के रहेका छन् भनेर हामी देखाउन र त्यहाँ स्थानीयसँग बुझ्न खोजिरहेका छौँ। र तपाईँले पनि निर्भीक तामाङको यदि यो फेस कतै देख्नुभएको छ र कतै देखिरहनु भएको छ भने तुरन्त सम्पर्क गराइदिनुहोला, हामी आशा गर्न चाहन्छौँ निर्भीक तामाङलाई यो परिवारले भेट्न सकोस्, हामीले यो परिवारसँग जोड्न सकौँ। निर्भीक तामाङ हराएको 18 दिन भएको छ, परिवार दुखित रहेको छ, अत्यन्त दुःखमा यति बेला हिँडिरहेको छ, यो अनकन्टार जङ्गलभित्रको एउटा त्यो डाँडाको घर हामी देखिरहेका छौँ, र हामी त्यो घर एउटी आमालाई आफ्नो काखमा हुर्किरहेको छोरा अब बालक हराउँदाको पीडामा तडपिरहेकी ती निर्भीक तामाङकी आमा आज पनि छटपटिरहेकी छिन्। उनको खोजी नभएको होइन, हराएको 15-17 दिन भइसकेको छ दर्शकबिन, तर अहिलेसम्म निर्भीक तामाङ भेट्न नसक्दाखेरिको अवस्थामा त्यो परिवार शोकमा डुबेको छ। हिजका दिनसम्म निर्भीक हराइसके पछाडि यसै क्षेत्रमा रोङ गाउँपालिकाको यो 2 नम्बर क्षेत्रमा स्थानीय जनप्रतिनिधि, स्थानीयवासी, प्रहरी प्रशासन लगायतले कुकुर धरी परिचालन गरेर निर्भीक तामाङलाई खोजी गरियो, तर अहिलेसम्म निर्भीकको त्यो अवस्था कस्तो छ भनेर कुनै
अत्तो पत्तो लाग्न सकेको छैन। एउटा दुःखमा बौतारी रहेको यो परिवार अहिले पनि पीडामा छ दर्शकबिन, तर आफ्नो सन्तान नभेटिदाको पीडामा तडपिएको परिवारले कति बेला खुसी पाउँछ त्यो कुनै के तमाम दर्शकबिनहरूलाई तपाईँले यो तस्विरमा देख्नुभएका निर्भीक तामाङ जो साना नानी यदि कतै देख्नुभएको छ भने तुरन्त सम्पर्क गराइदिनु होला। र यो दिनको बिचमा बाहिर सामाजिक सञ्जालमा र परिप्रश्नले खोजिरहँदाखेरि यदि कसैले ती निर्भीक तामाङलाई आफ्नो हातमा लिएर कुनै बार्गेनिङ गर्ने सोचमा छन् भने ती त्यस्ता व्यक्तिले सकुशल रूपमा निर्भीक तामाङलाई फिर्ता गरून् र निर्भीक तामाङलाई यो परिवारले चाँडै भेट्न सकोस् त्यो हामी कामना गर्न चाहन्छौँ। र आज निर्भीक तामाङको कुनै अत्तो पत्तो लागेको छैन, यो पछाडिपट्टिको मेरो दृश्यमा देख्नु भएको निर्भीक तामाङको माओली घर हो। यहाँबाट हराएका निर्भीक तामाङ यति बेला कहाँ छन्, कस्तो अवस्थामा छन् भनेर कुनै अत्तो पत्तो छैन। र दर्शकबिन, आज हामीले सामाजिक सञ्जालमा छ्याप छ्यापी छरिएको निर्भीक तामाङको तस्विर देखिसके पछाडि, खोजी कार्यको आह्वान देखिसके पछाडि आज स्थलगत रूपमा यहाँ आयौँ, उनको माओली घरमा आइसकेका छौँ। र यहाँ स्थानीय क्षेत्रमा उनको खोजीका लागि प्रयास नभएका पनि होइनन्, यहाँका जनप्रतिनिधि प्रहरी अनि स्थानीयवासी सबैले प्रयासमा यति बेला सम्भव हुन सकेको छैन। निर्भीकको कुनै अत्तो पत्तो लागेको छैन, घना जङ्गलभित्र प्रत्येक दिन जसो खोजी कार्य भइरहेको छ अनि ती निर्भीक आउने आशामा हरेक दिन जसो उनकी आमा प्रतीक्षा गरिरहेकी छिन्। उनका आँखाबाट झरेका ती आँसु अहिलेसम्म सेलाउन सकेको छैन, आँखाभरि झरेका आँसुहरू अहिले पनि झरिरहेका छन्। पीडामा रहेकी ती आमा अनि यो परिवारलाई पीडा दिनका लागि यो ठाउँमा आएर सयौँ भिडियो बनाएर आफ्ना भ्युज बढाउने युट्युबेहरूको पनि कमी छैन दर्शकबिन। हो, आज तिनै युट्युबेको कारणले गर्दाखेरि यी यस्ता पीडामा भएका पीडितहरूलाई थप पीडा दिने भइरहेको छ, थप पीडा दिइरहेका छन्। यसैका बावजुद पनि आज निर्भीकलाई कसैले कहीँ अपहरण गरेर राखेको छ या कुनै भएको घटना घटेको छ भने ती त्यस्ताले यो परिवारसम्म ल्याउनका लागि कसरत गर्दैन अनि आफ्ना भ्युज बढाउने उद्देश्यले आफ्नो सामाजिक सञ्जालमा युट्युबमा दर्जनौँ भिडियो हालेर भ्युज बढाएका ती युट्युबेका कारणले गर्दाखेरि आज यो परिवार थप पीडामा रहेको छ। हामीले पनि यहाँ आएर स्थलगत रूपमा बुझिरहँदाखेरि तिनै युट्युबेको कारणले गर्दाखेरि, तिनै निकै कारणले गर्दाखेरि आज परिवार थप पीडामा भइरहेको महसुस गरेका छौँ, उहाँहरूको कुराकानी सुनिरहेका छौँ। आज पनि हामी यहाँ आइरहँदाखेरि पनि उहाँहरू खोजीका लागि अघि नै हिँडिसक्नु भएको छ। अब यी यस्तै गतिविधि गर्ने हो भने समाजमा घटेका घटनालाई नकारात्मक तरिकाबाट तोडमोड गरेर हालिदिने हो भने कहिलेसम्म यस्ता युट्युबेका धन्दाले गर्दाखेरि पीडितलाई थप पीडा मिल्छ, थप पीडामा पीडामाथिको पीडा मिल भइरहेको अवस्थामा परिवारलाई राहत पीडा मिल भइरहेको अवस्थामा परिवारलाई राहत दिनुको सट्टा यो गर्नु गतिविधि पक्कै उचित होइन होला।